दर्शकवृन्द नमस्कार। 13औं चिनिया जनकांग्रेस राष्ट्रिय सम्मेलनको तेस्रो अधिवेशनका विषयमा आज हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। चीनको सर्वोच्च संस्थाको रूपमा रहेको 13औं चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलनको तेस्रो अधिवेशन मे 21 तारिक बेजिङमा सुरु भएको छ। कोभिड-19 महामारीको प्रभावमा सन् 1998 देखि नियमित रूपमा मार्च 3 तारिक सुरु हुने सो अधिवेशन 22 वर्षमा सारेर मे 21 बाट सुरु भएको हो। सी जिनपिङ लगायतका नेतागण लगायत सो अधिवेशनमा सहभागी भएर महामारीमा ज्यान गुमाएका देशबन्धुहरूको लागि मौन धारणा गर्नुभएको छ। सन् 2020 मा चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलनले महामारी नियन्त्रण सामान्यीकरण गर्ने र आर्थिक सामाजिक विकास कार्यको कार्यभारलाई व्यवहारमा उतार्ने विषयमा केन्द्रित रही गरिबी निवारणको लक्ष्य पूरा गर्ने, लडाईँमा विजय प्राप्त गर्न तथा सम्पूर्ण रूपमा सम्पन्न समाजको चौतर्फी निर्माण पूरा गर्न प्रत्याभूति दिनको लागि योगदान दिँदै जाने कुरा अधिवेशनमा पेश गरिएको चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन स्थायी समितिको कार्य प्रतिवेदनले जोड दिएको छ। 7 दिनसम्म चल्ने सो अधिवेशनमा चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलनको स्थायी समितिको कार्य प्रतिवेदनको अनुमोदनका साथै सरकारको कार्य प्रतिवेदन सुनेर छलफल पनि हुनेछ। चिनिया जनकांग्रेस राष्ट्रिय सम्मेलनको वार्षिक अधिवेशन मे 22 तारिक बेजिङमा उद्घाटन भएको छ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङ लगायतका सरकार तथा पार्टीका अरू नेताहरू सो सम्मेलनमा सहभागी हुनुभएका छन्। तेस्रो चिनिया जनकांग्रेस राष्ट्रिय सम्मेलनको तेस्रो अधिवेशनमा जम्मा 2897 जना प्रतिनिधिहरू सहभागी भएका छन्। कोभिड-19 महामारीको कारण 22 वर्ष यता चीनको सर्वोच्च संस्थाको नियमित वार्षिक सम्मेलन पहिलो पटक मे महिनामा आयोजित भएको छ। उद्घाटन सम्मेलनमा सबै सहभागीहरूले सर्वप्रथम महामारी रोकथामको काममा मृत्यु भएका सैनिक तथा जनताहरूको सम्झनामा मौन धारण गरेका छन्। चीनका प्रधानमन्त्री ली खछ्याङले सो सम्मेलनमा गत वर्षको सरकारी कार्य रिपोर्ट प्रस्तुत गर्दै यस वर्षको कामबारे सुझाव प्रस्तुत गर्नुभएको छ र सम्मेलनमा यी सुझावहरूबारे छलफल गरिनेछ। चीन सरकारले 22 तारिक 13औं चिनिया जनकांग्रेस राष्ट्रिय सम्मेलनको तेस्रो अधिवेशन समक्ष पेश गरेको सरकारी कार्य प्रतिवेदनमा जनाए अनुसार चालू वर्ष चीनले निरन्तर रूपमा कर र खर्चको कटौती गर्ने शक्तिलाई बढाउनुका साथै बजारमा मुख्य समुदायको कठिनाइलाई मेटाउन सहायता गर्दै जानेछ। वर्षभरि व्यवसायका लागि 25 खर्ब चिनिया युवान बराबरको बोझलाई खुकुलो पार्ने अनुमान गरिएको छ। यसका अतिरिक्त चीनले सक्दो प्रयास मार्फत मझौला र ससाना व्यवसाय तथा निजी उद्योग व्यवसायका लागि कठिन अवस्थाबाट मुक्ति दिलाउनका लागि कारोबार र उत्पादनको लागतलाई घटाउने, बैंकिङ सहायतालाई बढाउने लगायतका तरिका मार्फत सघाउ पुर्याउँदै जानेछ। चीन सरकारले मे 22 तारिक सर्वोच्च आधिकारिक संस्थालाई पेश गरेको कार्य प्रतिवेदनका अनुसार चालू वर्ष चीन सरकारले नीलो आकाश, सफा पानी तथा जमिनको संरक्षण गर्ने महत्त्वपूर्ण पर्यावरणीय प्रणालीको संरक्षण र जीर्णोद्धार परियोजना लागू गर्ने पर्यावरणीय सभ्यताको निर्माणलाई अघि बढाउनेछ। सो प्रतिवेदनका अनुसार कानुन बमोजिम विज्ञान प्रविधि मार्फत उचित रूपमा प्रदूषण समस्याको समाधान गरिनुपर्छ। कानुन विपरीत जङ्गली जनावरको शिकार गर्ने तथा कारोबार गर्ने गतिविधि निषेधित छ। यसका साथै कोइला पत्थर स्रोतको सफा तथा प्रभावकारी रूपमा उपयोग तथा नवीकरणीय ऊर्जा स्रोतको विकास गरिनुपर्ने उल्लेख छ। चीनका प्रधानमन्त्री ली खछ्याङले मे 22 तारिक 13औं चिनिया जनकांग्रेस राष्ट्रिय सम्मेलनको तेस्रो अधिवेशनमा सरकारी कार्य प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। प्रतिवेदनमा यस वर्ष चीनले निर्माण उद्योगलाई उच्च स्तरमा पुर्याउनुका साथै नयाँ व्यवसायको विकासलाई प्रवर्धन गर्ने प्रधानमन्त्री लीले बताउनु भएको छ।
यस वर्ष चीनले ठूलो मात्रामा निर्माण उद्योगलाई मध्यकालीन र दीर्घकालीन ऋण प्रदान गर्ने, औद्योगिक इन्टरनेटको विकास गर्ने, स्मार्टनेस निर्माणलाई प्रवर्धन गर्ने प्रतिवेदनमा उल्लेख छ। चीनले निरन्तर रूपमा यी व्यवसायको समर्थनमा नीति बनाउने, सम्पूर्ण रूपमा इन्टरनेट प्लसको विकासलाई बढाउने, डिजिटल अर्थतन्त्रको स्थापना गर्ने पनि प्रतिवेदनमा जनाइएको छ। चीनले प्राविधिक सिर्जना क्षमतालाई उकास्ने, द्रुत गतिले अन्तर्राष्ट्रिय प्रयोगशालाको निर्माण गर्ने, अन्तर्राष्ट्रिय प्राविधिक सहयोगलाई गहन पार्ने, महत्त्वपूर्ण परियोजना सक्षम दक्ष व्यक्ति व्यवस्थापन गर्ने पनि प्रधानमन्त्री लीले बताउनु भएको छ। चीनका कृषि तथा ग्रामीण मामिला मन्त्री हान छाङफिनले मे 22 तारिक पेचिङमा चीनमा अन्नबाली सङ्कट उत्पन्न नहुने दाबी गर्नुभएको छ। कोभिड-19 महामारी विश्वमा फैलिरहेकाले अन्तर्राष्ट्रिय अन्नबाली बजारमा उतार चढाव देखा परेपछि केही मुलुकले अन्नबालीको सञ्चयलाई बढाएका छन् भने केही मुलुकले अन्नबालीको निर्यातमा निषेध गरेका छन्। चीनमा अन्नबालीको सुरक्षा सम्बन्धबारे चर्चा गर्दै मन्त्री हानले भन्नुभएको छ, धान तथा गहुँ भन्ने दुईवटा मुख्य अन्नबाली चिनियाको लागि 100% पुग्छ र सम्पूर्ण चिनियाले खान 1 वर्षसम्म पुग्छ र अन्नबालीको सुरक्षाप्रति विश्वस्त भएको कुरा मन्त्री हानले बताउनु भएको छ। चालु वर्षको वसन्ते रोपाइको 90% पुरा भएको र अन्नबालीको उत्पादन परिणामलाई स्थिर पार्ने प्रत्याभूति चीनले दिने पनि मन्त्री हानले पुष्टि गर्नुभएको छ। चीनका प्रधानमन्त्री ली खछ्याङले मे 22 तारिक सरकारी रिपोर्ट प्रस्तुत गर्दै अन्तर्राष्ट्रिय सार तत्त्व रहेको संयुक्त राष्ट्र सङ्घ तथा अन्तर्राष्ट्रिय कानुनका आधारमा रहेको अन्तर्राष्ट्रिय व्यवस्थाको चीनले संरक्षण गर्ने साथै मानव भाग्य समुदायको निर्माण गर्ने बताउनु भएको छ। चीनले शान्तिपूर्ण रूपमा विकास गर्ने, विभिन्न मुलुकहरू बीचको सहकार्यलाई गहन बनाउने साथै शान्तिमय तथा सुदृढ विश्वको निर्माण गर्ने महत्त्वपूर्ण भूमिका खेल्न चीन इच्छुक रहेको पनि प्रधानमन्त्री लीले औल्याउनु भएको छ। मे 22 तारिक 13औं चिनिया जनकाङ्ग्रेस राष्ट्रिय सम्मेलनको तेस्रो अधिवेशन सामु पेश गरिएको सरकारी प्रतिवेदनमा चीनको केन्द्रीय सरकारले एक देश दुई व्यवस्था, हङकङवासीबाट हङकङको सञ्चालन, मकाउवासीबाट मकाउको सञ्चालन, उच्च स्वशासन गर्ने कार्यनीतिलाई चौतर्फी तथा उचित रूपमा अपनाउने जनाइएको छ। चीन सरकारले हङकङ तथा मकाउमा आर्थिक विकास तथा जीवनयापनमा सुधार गर्न समर्थन दिनुका साथै दीर्घकालीन अवधिसम्म हङकङ र मकाउको समृद्धि तथा स्थिरतालाई कायम राख्नेछ। सरकारी कार्य प्रतिवेदनमा ताइवान प्रति चीनको मुख्य भूमिको नीति दोहोर्याउँदै दुई किनारा बीचमा आदान प्रदान तथा सहयोगलाई अघि बढाउने, दुई किनाराको संयुक्त विकासलाई गहन पार्ने, ताइवान देशबन्धुहरूको हित कल्याणलाई सुनिश्चित पार्ने व्यवस्थालाई प्रत्याभूति दिने, व्यापक ताइवान देशबन्धुहरूलाई एकबद्ध गरी ताइवानको स्वतन्त्रताको विरोध गरी एकीकरणलाई अघि बढाउने कुरामा पनि जोड दिएको छ। चीनका प्रधानमन्त्री ली खछ्याङले 13औं चिनिया जनकाङ्ग्रेस राष्ट्रिय सम्मेलनको तेस्रो अधिवेशनको उद्घाटन समारोहमा चीनले सार्वजनिक स्वास्थ्य प्रणालीको निर्माणलाई सबल पार्ने बताउनु भएको छ। चीनले जनताको स्वास्थ्यलाई प्राथमिकतामा राखेर रोगको प्रतिरोध र नियन्त्रण संयन्त्रलाई सुधार गर्ने, महामारी रिपोर्ट र पूर्वानुमान प्रणालीलाई पूर्णता दिलाउने, खुला र पारदर्शी रूपमा महामारी सम्बन्धी समाचार सार्वजनिक गर्ने पनि प्रधानमन्त्री लीले व्यक्त गर्नुभएको छ। यसका साथै चीनले खोप, औषधि तथा चाँडो रूपमा परीक्षणको प्राविधिक अध्ययनमा धेरै लगानी गर्ने र जरुरी सामग्रीको प्रत्याभूतिलाई सबल पार्नेछ। प्रधानमन्त्री लीका अनुसार चीनले आधारभूत चिकित्सा सेवा स्तरलाई उकास्ने साथै नागरिक चिकित्सा बिमामा चीनको केन्द्रीय वित्तीय भत्ताबाट हरेक व्यक्तिका लागि
30 चिनिया युवान थप्ने छ। चीनका प्रधानमन्त्री ली खछ्याङले चीन सरकारले यस वर्ष प्रभावकारी रूपमा लगानीको विस्तार गर्ने बताउनु भएको छ। चीन सरकारको 37 करोड 50 लाख चिनिया युवानको क्षेत्रीय बन्ड र केन्द्रीय सरकारी बजेटबाट आएको 6 अर्ब चिनिया युवानलाई निर्माण क्षेत्रमा लगानी गर्ने योजना छ। सो निर्माण भनेको 5G प्रयोग गर्नका लागि नयाँ सूचना नेटको आधारभूत प्रबन्धको निर्माण गर्ने, सार्वजनिक सुविधा दिनका लागि शहरीकरण तथा नयाँ प्रबन्धको निर्माण गर्ने र यातायात तथा जल लगायतका विभिन्न महत्त्वपूर्ण परियोजना निर्माण गर्ने हो। यसका साथै राष्ट्रिय रेल मार्गको निर्माणमा 1 खर्ब चिनिया युवान थप्ने योजना बनाइएको छ। चीन सरकारले 22 तारिक 13औं चिनिया जनकांग्रेस राष्ट्रिय सम्मेलनको तेस्रो अधिवेशन समक्ष पेश गरेको सरकारी कार्य प्रतिवेदनमा जनाए अनुसार चालू वर्ष चीनले बाँकी विपन्न जनसङ्ख्यालाई पूर्ण रूपमा गरिबी अवस्थाबाट मुक्त गराउनुका साथै बाँकी विपन्न जिल्ला र विपन्न ग्रामीण क्षेत्रमा गरिबी निवारणको शक्तिलाई बढाएर गरिबी निवारण व्यवसायको पुनरारम्भ र विकासलाई समर्थन गर्दै जानेछ। यसका अतिरिक्त चीनले गरिबी निवारण र ग्रामीण क्षेत्रको पुनरुत्थानलाई राम्रोसँग जोड्नुका साथै भ्याएसम्म विपन्न अवस्थाबाट मुक्त भएका जनतालाई सम्पन्न जीवनतर्फ अगाडि बढाउनेछ। 13औं चिनिया जनकांग्रेस राष्ट्रिय सम्मेलनको तेस्रो अधिवेशनका विषयमा हामीले प्रस्तुत गरेको रिपोर्टबारे तपाईको कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया मार्फत जनाउनुहोला। धन्यवाद।